सम्पूर्ण दर्शकबिनहरुमा फेरि पनि हार्दिक नमस्कार। आज हामीले यो भन्दा अगाडिको भिडियोमा इन्भेन्टरी म्यानेजमेन्ट अन्तर्गत स्टक लेभलको बारेमा कुराकानी गरेका छौं। आज हामी यस भिडियोमा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा कुराकानी गर्ने छौं। तपाईलाई हामी इलाबोरेसन गरेर चाहिँ बताउने छौं। इकोनोमिक अर्डर क्वान्टिटीको अर्थ इकोनोमिक अर्डर क्वान्टिटीलाई सर्टकटमा ईओक्यू पनि भन्छौं र यसलाई हामी नेपालीमा आदर्श आदेश वा खरिद परिमाण भन्छौं। यो भनेको चाहिँ भण्डारणमा चाहिने भन्दा बढी सामग्री भएमा आवश्यक रूपमा लागतमा चाहिँ कायम गर्नका लागि गरिने खरिद गर्नका लागि गरिने आदेशलाई हामी के भन्छौं ईओक्यू अर्थात आदर्श आदेश खरिद परिमाण वा इकोनोमिक अर्डर क्वान्टिटी भन्ने गर्छौं है त। र फर्मुला रहेको छ ईओक्यू को 2AO डिवाइडेड बाइ C। ए भनेको एनुअल रिक्वायरमेन्ट, ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, C भनेको क्यारिङ कस्ट रहेको छ। त्यसैगरी नम्बर अफ अर्डर भनेको छ एनुअल रिक्वायरमेन्ट डिवाइडेड बाइ ईओक्यू अनि C मा टोटल कस्ट रहेको छ। टोटल कस्ट भनेको 2AOC रुट अन्डर रहेको छ। यसमा चाहिँ तपाईले रुट अन्डर भित्रै राखेर फर्मुला हालेर चाहिँ गर्नु होला। त्यसैगरी मैले एक्जाम्पलको तपाईलाई एउटा क्वेशन पनि राखेको छु जसमा छ एनुअल रिक्वायरमेन्ट A = 14,000 युनिट, पर्चेसिङ प्राइस पर युनिट 20 रुपैयाँ, अर्डरिङ कस्ट पर अर्डर O = 400 युनिट रहेको छ। क्यारिङ कस्ट पर युनिट C = 20% अफ इन्भेन्टरी म्यानेजमेन्ट भनेको चाहिँ तपाईको यो 20 रुपैयाँ रहेको छ। यसको चाहिँ तपाईले 20% गर्नुपर्छ। यो भनेको हाम्रो 20 भनेपछि 2 आउँछ। यो भनेको चाहिँ क्यारिङ कस्ट पर युनिट भनेको 2 आउँछ। तपाईले क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ। अनि रिक्वायर्डमा भनेको छ ईओक्यू निकाल्न भनेको छ। त्यसैगरी नम्बर अफ अर्डर निकाल्न भनेको छ। म तपाईलाई ईओक्यू पहिला निकालेर देखाउँछु। मैले फर्मुला लेखिसकेको छु। 2 को 2 हुन्छ। त्यसपछि इन्टु ए भनेको हाम्रो 14,000 छ यहाँनेर 14,000 अनि फेरि इन्टु ओ भनेको हाम्रो कति छ यहाँनेर ओ भनेको 400 छ। यसलाई हामी 400 डिवाइडेड बाइ C भनेको हाम्रो 2 छ। यसलाई फेरि रुट अन्डर गरिदिनु होला। अब यसलाई क्याल्कुलेटिङ गरेर कति आउँछ तपाईले क्याल्कुलेट गर्न सक्नुहुनेछ। क्याल्कुलेट म तपाईलाई गरेर देखाइदिन्छु यहाँनेर 2 * 14,000 * 400 भनेको तपाईको 32 लाख आउँछ। और 32,000 फेरि 00 आउँछ। यो डिवाइडेड बाइ 2 रहेको छ। और अब हामीले यसलाई डिवाइडेड बाइ 2 गर्दिनु होला। 16 लाख रहेको छ। 1 2 2 4 6 वटा रहेको छ तपाईले यहाँनेर। अब यसलाई रुट अन्डर गरिदिनु होला। जुन 16 लाख रहेको छ यसलाई क्याल्कुलेटिङ गर्नु होला रुट अन्डर गरेर। रुट अन्डर 16 लाख गर्दाखेरि भनेको तपाईको 4000 आउँछ है त। ईओक्यू = 4000 युनिट रहेको छ। यो भनेको हाम्रो ईओक्यू को एउटा रिक्वायर्ड को आन्सर आयो। अब हामीले नम्बर अफ अर्डर निकाल्नु पर्छ। नम्बर अफ अर्डर यसको फर्मुला भनेको A डिवाइडेड बाइ ईओक्यू। ए भनेको हाम्रो के हो एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट भनेको हाम्रो कति छ 40,000 छ। 40,000 डिवाइडेड बाइ ईओक्यू भर्खरै मात्रामा हामीले 4000 आएको छ। यो 3 वटा 0 काट्दिनुस् 3 वटा 0 अनि नम्बर अफ अर्डर = 4 × 4 भनेपछि 10 आयो हैन त। नम्बर अफ अर्डर 10 आयो। यसको आन्सर पनि निक्लिसक्यो। मैले तपाईलाई आज इन्भेन्टरी म्यानेजमेन्ट अन्तर्गतको इकोनोमिक अर्डर क्वान्टिटीको भिडियो बनाएको थिएँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर तपाईको प्रतिक्रिया दिन अवश्य पनि नभुल्नु होला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। हवस् नमस्कार। Press the bell icon on the YouTube app and never miss another update.